11 र 12 का विद्यार्थीहरूको लागि समेत विशेष तयारी कक्षा हामीले दिइराखेका छौं। यो तयारी कक्षा सम्पूर्ण विद्यार्थीहरू, सम्पूर्ण टीचर साथीहरू र यस्तै गरेर अभिभावकज्यूहरूले अवलोकन गरेर यसबाट प्रत्यक्ष रूपमा लाभ लिनुस् भन्नको लागि हामी हार्दिक अनुरोध गर्दछौं। काष्ठमण्डप टेलिभिजन। नमस्कार। यस काष्ठमण्डप टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण विद्यार्थी वर्गहरू र अभिभावकहरूलाई स्वागत छ। आज म तपाईहरुलाई कक्षा 12 को अकाउन्ट सब्जेक्टको यो विशेष तयारी कक्षा पढाउनको लागि उपस्थित भइसकेको छु। हाम्रो यस मनोकामना हायर सेकेन्डरी स्कुल र जाया मल्टिपल क्याम्पसको संयुक्त सहयोगमा हाम्रो यस काष्ठमण्डप टेलिभिजन मार्फत विद्यार्थी भाइ बहिनीहरूको लागि सीका विशेष तयारी कक्षाहरू साथै कक्षा 11 र 12 का विशेष तयारी कक्षाहरू भइरहेको हुँदाखेरि यसको प्रत्यक्ष लाभ लिनु हुन अनुरोध गर्दछु। साथै कुनै पनि कुराहरू तपाईहरुलाई कन्फ्युज भए विषय सम्बन्धी, जस्तै आज मैले जे पढाउँछु त्यस सम्बन्धी तपाईलाई कुनै पनि कन्फ्युज भएमा यस मनोकामना हायर सेकेन्डरी स्कुलको फेसबुक पेज लाइक गरेर त्यहाँ कमेन्ट गरेर यो प्रब्लम अथवा यसको यो कुरा थाहा पाउन पाए हुन्थ्यो भनेर तपाईहरु कमेन्ट गर्नुस्। हामी कुनै पनि माध्यमबाट, फेसबुकको माध्यमबाट अथवा जाया मल्टिपल क्याम्पसको माध्यमबाट तपाईको समस्याको हामी समाधान गर्नेछौं। अब हामी विषय प्रवेश गरौं। हाम्रो कक्षा 12 मा जुन हाम्रो यो प्रिन्सिपल अफ अकाउन्टिङ हाम्रो पार्ट 2 भाग 2 जुन छ त्यसमा विशेषतः हामीले मेन 4 वटा युनिटहरू पढ्नुपर्छ। ती 4 वटा युनिटहरू हजुरहरुलाई मैले सुरुमा ती 4 टा युनिटहरूमा कुन च्याप्टरहरू पर्छन् प्लस ती च्याप्टरहरूमा मार्क्सको वेट कति छ म हजुरहरुलाई सर्वप्रथम बुझाइदिन्छु। सर्वप्रथम अब हाम्रो फर्स्ट युनिट भनेको अकाउन्टिङ फर कम्पनी भन्ने फर्स्ट युनिट छ, जसमा अब हामी के कुरा डिस्कस गर्छौं भन्दाखेरि कम्पनी फर्मेसन, कम्पनी सम्बन्धी हामी सम्पूर्ण रिलेटेड कुराहरू कम्पनी फर्मेसनमा पढ्छौं। हामी इस्यु अफ शेयर क्यापिटल इस्यु गरेर पब्लिकबाट मनी कसरी कलेक्ट गर्ने यस सम्बन्धी प्र्याक्टिकल न्यूमेरिकल प्रब्लमहरू पढ्छौं। त्यसपछि शेयर फोरफिचर, रिइस्यु एन्ड ट्रान्सफर, शेयर कल्सिङ एरियर हुन्छ। केही व्यक्तिहरूले केही कम्पनीले इस्यु गरेको शेयर किनिसकेपछि फेल टु पे गर्छन्, कल्स मनीहरू हो, त्यसलाई अब कम्पनीले फोरफिचर गर्छ, जफत गर्छ, त्यसलाई फेरि रिइस्यु गर्छ, रिइस्यु गरेपछि ट्रान्सफर गर्छ क्यापिटल रिजर्भमा, त्यस सम्बन्धी पढ्छौं। अनि इस्यु अफ शेयर फर नन क्याश पनि पढ्छौं। कम्पनीले शेयर जुन हाम्रो इस्यु गर्छ त्यो क्याशको लागि मात्रै हुँदैन, नन क्याशको लागि पनि हुन्छ। हो, इस्यु अफ शेयर सँगै हामी इस्यु अफ शेयर फर नन क्याश पनि पढ्छौं। त्यसपछि हाम्रो इस्यु अफ डिबेन्चर पढ्छौं। अब यसको मार्क्सको वेटको हिसाब गर्दा हेर्नुस् है, न्यूमेरिकल प्रब्लम बोर्ड इक्जाममा हाम्रो यो इस्यु अफ शेयर क्यापिटल भन्ने च्याप्टरबाट 6 मार्क्समा क्वेशन आउँछ। बोर्ड इक्जाममा 6 मार्क्समा क्वेशन आउँछ हेर्नुस्। अनि शेयर फोरफिचर, रिइस्यु एन्ड ट्रान्सफरबाट हाम्रो 3 मार्क्सको क्वेशन आउँछ। त्यस्तै गरेर इस्यु अफ शेयर फर नन क्याशको पनि 3 मार्क्समा आउँछ। इस्यु अफ डिबेन्चरबाट हामीलाई 4 मार्क्सको आउँछ। टोटल हाम्रो न्यूमेरिकल प्रब्लमको मार्क्स युनिट 1 बाट तपाई जोड्दाखेरि 6 + 4 10 3 3 6 16 मार्क्सको तपाईलाई प्र्याक्टिकल प्रब्लम आउँछ। अब थ्योरीको कुरा गर्दा यो च्याप्टरबाट हामीलाई थ्योरीको 2 क्वेशन हुन्छ। 2 क्वेशन हुन्छ 5 मार्क्स थ्योरीको चाहिँ। अब थ्योरीको 2 वटा क्वेशन हामीलाई बोर्ड इक्जाममा आउँछ। अब ठ्याक्कै यही च्याप्टरबाट भन्ने हुँदैन, युनिट 1 मा रिलेटेड जतिवटा च्याप्टर छन् 3-4 वटा, जस्तै डिबेन्चरबाट नि आउन सक्छ, जस्तै तपाईको शेयर क्यापिटल, जस्तै कम्पनी फर्मेसन, कुनै पनि च्याप्टरबाट 2टा थ्योरी क्वेशन आउँछ। अब त्यो 2टा थ्योरीको क्वेशन 2.5 मार्क्सको नि हुन सक्छ। 2टा 5 मार्क्स त टोटल त 5 मार्क्स हो, अथवा एउटा क्वेशन 2 मार्क्समा, एउटा क्वेशन 3 मार्क्समा पनि आइदिन सक्छ बोर्ड इक्जाममा। जोस हाम्रो यो युनिट 1 बाट 16 मार्क्सको न्यूमेरिकल प्रब्लम आउँछ भने 5 मार्क्सको थ्योरी आउँछ। टोटल 21। यहाँ मैले लेखिदिएको छु हजुरहरुलाई बुझ्न सजिलो हुन्छ भनेर। मार्क्स वेटेज भनेर युनिट 1 थ्योरी 5 मार्क्स, practical 16 marks
16 मार्क्स कसरी भयो भन्नुहुन्छ भने यहाँनिर छ हेर्नुहोस् इस्यु अफ शेयर क्यापिटलबाट 6 फर्फिचर इस्यु ट्रान्सफरबाट 3 तपाईको इस्यु अफ शेयर फर नन क्याशबाट 3 डिबेन्चरबाट 4 अब फेरि कहिलेकाहीँ चाहिँ तपाईको कस्तो पनि हुन्छ भने इस्यु अफ शेयर फर नन क्याशबाट 4 मार्क्स डिबेन्चरबाट 3 मार्क्स हुन पनि सक्छ अब यता 4 भएर यता 3 हुनु र अब यता 4 भएर उता 3 हुनु जसरी नि 16 मार्क्स त टोटल हाम्रो 60 नै हो अब त्यसै गरेर हाम्रो युनिट 2 मा हेर्नु युनिट 2 मा फाइनल अकाउन्ट अफ कम्पनी पढ्छौं जुन हामीले कक्षा 11 मा नि पढेका हौं सेम त्यसैको कन्सेप्टहरु आउँछ के अलिकति फरक छ फाइनल अकाउन्ट पढ्छौं जुन हामीलाई बोर्ड एक्जाममा 12 मार्क्स को क्वेशन आउँछ अनि वर्कशीट हामीलाई 8 मार्क्स मा आउँछ यसबाट थ्योरी चाहिँ तपाईको 0 थ्योरीको क्वेशन 0 आउँदैन थ्योरी हामीलाई आउँदैन हामीले 20 मार्क्स को न्यूमेरिकल प्रब्लमै हामीले यसको गर्नुपर्ने हुन्छ युनिट 2 फाइनल अकाउन्ट अफ अ कम्पनी फाइनल अकाउन्ट हामीलाई 12 मार्क्स मा आउँछ वर्कशीट हामीलाई 8 मार्क्स मा आउँछ टोटल भयो हाम्रो 20 मार्क्स भयो हेर्नुस् 20 मार्क्स भयो यहाँनिर पनि मैले लेखेको छु यहाँ हेर्नुस् युनिट 2 बाट हामीलाई थ्योरी आउँदैन 0 थ्योरी क्वेशनै आउँदैन हामीलाई त्यसपछि प्र्याक्टिकल प्रब्लम हामीलाई फाइनल अकाउन्ट र वर्कशीट गरेर 20 मार्क्स टोटल अब हाम्रो युनिट 3 हुन्छ युनिट 3 मा हाम्रो तीनवटा च्याप्टर हामीले पढ्नुपर्छ जस्तै क्याश फ्लो स्टेटमेन्ट त्यसपछि फन्ड्स फ्लो स्टेटमेन्ट त्यसपछि रेशियो एनालाइसिस क्याश फ्लो स्टेटमेन्टबाट हामीलाई बोर्ड एक्जाममा 10 मार्क्स को क्वेशन आउँछ फन्ड्स फ्लो स्टेटमेन्टबाट 5 मार्क्स को क्वेशन आउँछ रेशियो एनालाइसिसबाट हामीलाई 5 मार्क्स को क्वेशन आउँछ हेर्नुस् यो न्यूमेरिकल प्रब्लम टोटल हामीलाई 20 भयो प्लस यसमा चाहिँ थ्योरी के छ भन्दा थ्योरी 5 मार्क्स को छ भन्नुको मतलब टोटल चाहिँ 25 भयो टोटल 25 मार्क्स अब यसलाई मैले यहाँ लेखेको छु एज अ समरीको रूपमा युनिट 3 बाट 5 मार्क्स को थ्योरी दुईटा क्वेशन 5 मार्क्स थ्योरी भन्ने बित्तिकै दुईटा क्वेशन हो दुईटा क्वेशन 2.5 इच पनि हुन सक्छ अथवा 2 मार्क्स र 3 मार्क्स पनि हुन सक्छ 3 मार्क्स र 2 मार्क्स पनि हुन सक्छ अब यहाँनिर टोटल हाम्रो 25 भयो अब सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको यहाँनिर हाम्रो के पनि छ भने युनिट 4 सबैभन्दा मोस्ट इम्पोर्टेन्ट किन मोस्ट इम्पोर्टेन्ट मैले भने यहाँ हेर्नुस् त कस्ट शीट वा टेन्डर शीट रेगुलर क्लास एटेम्प गर्दा नि हजुरलाई लगभग सरदर यसको कन्सेप्ट त थाहा छ मैले सरर भनिरहेको छु अहिले कस्ट शीट र टेन्डर शीटमा हाम्रो कुनै पनि एउटा आउँछ बोर्ड एक्जाममा कस्ट शीट आयो भने टेन्डर शीट आउँदैन टेन्डर शीट आयो भने कस्ट शीट आउँदैन हामीले प्रिपेयर त दुईटै गरेर जानु पर्यो अब हामीलाई यो 10 मार्क्स मा आउँछ बोर्ड एक्जाममा न्यूमेरिकल प्रब्लम त्यसपछि कस्ट रिकन्सिलिएसन 5 मार्क्स मा आउँछ स्टोर लेजर भनेको के भन्नु होला भने हामीले विद्यार्थी भाइहरुले लिफो फिफो भन्दा बुझ्छन् के लिफो फिफो को हिसाब हुन्छ जसलाई हामी स्टोर लेजर भन्छौं लिफो फिफो को हामीलाई एउटा क्वेशन आउँछ कि लिफो मेथडको आउँछ कि फिफो मेथडको आउँछ स्टोर मा सामान आउने र जाने जस्तै हामीले पर्चेज गर्छौं सेल्स गर्छौं त्यसको सामान रेकर्ड गर्नको लागि हामीले स्टोर लेजर बनाउँछौं त्यो स्टोर लेजरको दुईटा मेथड हुन्छ कि लिफो कि फिफो कुनै पनि एउटा मेथड बोर्ड एक्जाममा हामीलाई आउँछ त्यो 5 मार्क्स हुन्छ त्यसपछि हाम्रो स्टक लेभल जस्तै हामीले सुनिरहेको हौं म्याक्सिमम स्टक लेभल मिनिमम स्टक लेभल रिअर्डर लेभल हामीले पढिरहेको हौं यो हामीलाई 2 मार्क्स मा आउँछ इकोनोमिक अर्डर क्वान्टिटी पनि 2 मार्क्स मा आउँछ त्यसपछि अकाउन्टिङ फर लेबर वेजेस को पेमेन्ट लेबरहरुलाई अन्डर पीस रेट सिस्टम हो कि अन्डर टाइम रेट सिस्टम हो टोटल वेजेस क्याल्कुलेसन कसरी गर्ने त्यस हामीले सिक्छौं यो पनि हामीलाई 2 मार्क्स मा आउँछ अब यहाँनिर एउटा कुरा के बुझ्नु पर्यो भने सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको यहाँनिर हेर्नुस् त जस्तै यो स्टक लेभल अथवा वा इकोनोमिक अर्डर क्वान्टिटी यो दुईटा मध्ये कुनै पनि एउटा क्वेशन मात्रै हाम्रो बोर्ड एक्जाममा आउँछ जस्तै यो कस्ट शीट र टेन्डर शीटमा एउटा आउँछ भने जस्तै हाम्रो स्टक लेभल र इकोनोमिक अर्डर क्वान्टिटीमा कुनै पनि एउटा क्वेशन हामीले फेस गर्नुपर्ने हुन्छ बोर्ड एक्जाममा जस्तै अब 10 515 520 अब यहाँ मैले 2 मार्क्स मात्रै एड गरे 20 प्लस 2 ले 22 प्लस 2 ले 24 मार्क्स को न्यूमेरिकल प्रब्लम बोर्ड एक्जाममा हामीले फेस गर्नुपर्ने हुन्छ युनिट 4 बाट अनि प्लस यसमा 10 मार्क्स को थ्योरी हेर्नु 10 मार्क्स को थ्योरी भन्ने बित्तिकै अब 4 क्वेशन हामीले फेस गर्नुपर्ने हुन्छ 4 क्वेशन भनेको तपाईको 10 मार्क्स अब कसरी हुन्छ मार्क्स भन्दा अब 2.5 इच पनि हुन सक्छ 2 3 2 3 त्यसरी पनि हुन सक्छ अब यहाँनिर तपाईहरुलाई मैले के कुरा बुझाउँछु भने अब मैले जुन मार्क्सहरु सर भने अब यहाँनिर सबैभन्दा मोस्ट इम्पोर्टेन्ट
तपाईहरुले सुरुमा कति विद्यार्थी भाइ बहिनीहरुको बानी कस्तो हुन्छ भने 2 मार्क्सको च्याप्टर मलाई आउँदैन भनेर तनाव लिने अनि हप्ता दिन 10 दिनसम्म 2 मार्क्सको च्याप्टरको लागि मेहनत गरे गर्ने जस्तै कतिपय 2 मार्क्स 3 मार्क्स 5 मार्क्सको च्याप्टरहरु उनीहरुलाई आउँदैन यो म जसरी नै सिक्छु भनेर बढी मेहनत गर्छन् के जबकि उसलाई मेन पहिला मेहनत गर्नु पर्दैन भन्न खोजेको होइन मेहनत गर्नुपर्छ तर मेन कुन च्याप्टर हो त त्यसको हाम्रो ब्याकबोन भने जस्तै मेन कुन च्याप्टर हो त त्यसमा फोकस गर्नु पर्यो जस्तै मेन च्याप्टर पहिला त हामीलाई आउने हुनु पर्यो जान्ने हुनु पर्यो हामी जस्तै 10 मार्क्स प्लस को च्याप्टरहरु कुन कुन हो त्यो पनि हामीलाई थाहा हुनु पर्यो मेन च्याप्टरहरु त एक्जाममा छुटाउनु भएन इन केस कुनै कारणवश टाइम म्यानेज गर्न सकिएन छोडियो भने 2 मार्क्सको क्वेशन छोडियोस् न ताकि 10 मार्क्स ताकि 15 मार्क्स त्यो छोड्यो भने त हामीलाई त गाह्रो हुन्छ सो अब तपाईहरुले एकदम फोकस गर्नुपर्ने फर्स्टमा मेन च्याप्टर कुन हो कुन बढी मैले प्र्याक्टिस गर्नुपर्छ भनेर अब म तपाईहरुलाई भनिरहेको छु सबैभन्दा बढी मोस्ट इम्पोर्टेन्ट च्याप्टर हेर्नुस् त यहाँनेरि युनिट 2 मा हेर्नुस् त थ्योरीको कुनै पनि क्वेशन बोर्ड एक्जाममा आउँदैन तपाईहरुले कन्सेप्टको लागि चाहिँ स्टडी गर्न सक्नुहुन्छ बुकबाट तर युनिट 2 मा फाइनल अकाउन्ट 12 मार्क्स मा आउँछ हेर्नुस् यसलाई मैले स्टार लगाए किनकि यो मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो 12 मार्क्स भनेको त धेरै त्यसपछि हाम्रो ओक्सिट हेर्नुस् त 8 मार्क्स यसलाई पनि मैले स्टार लगाए अब यहाँ के हुन्छ भने फाइनल अकाउन्ट आउने विद्यार्थी भाइ बहिनीहरुलाई ओक्सिट सजिलै आउँछ किनकि ओक्सिट पनि फाइनल अकाउन्ट हो सम्पूर्ण ओक्सिटमा नि तपाईको ट्रेडिङ र पीएल को डाटाहरु जान्छ पीएल एप्रोप्रिएसन को डाटा पनि जान्छ ब्यालेन्स शीट पनि हुन्छ ओक्सिटमा मात्र फर्मेट मात्रै फरक हो फाइनल अकाउन्ट र ओक्सिट त मलाई त सिमिलर लाग्छ केही फरक लाग्दैन फाइनल अकाउन्ट र ओक्सिटमा अब यो 20 मार्क्स यो सबभन्दा बढी फोकस तपाईले यो 20 मार्क्समा गर्नु पर्यो सेकेन्ड त्यसपछि यहाँ हेर्नुस् त क्याश फ्लो स्टेटमेन्ट सबैभन्दा सजिलो टाइम सेभ हुन्छ जस्तै हामी 5 देखि 8 मिनेट अथवा 10 मिनेट भित्र लेख्छौं 10 मिनेटमा गर्न सक्ने हिसाब हो क्याश फ्लो स्टेटमेन्ट हेर्नुस् 10 मार्क्समा जुन एकदम सजिलो छ यसलाई तपाईले बढी फोकस गर्नु पर्यो क्याश फ्लो स्टेटमेन्टलाई क्याश फ्लो स्टेटमेन्ट फाइनल अकाउन्ट ओक्सिट 30 मार्क्स भयो टोटल मोस्ट इम्पोर्टेन्ट च्याप्टर त्यसपछि तपाईले अर्को फोकस गर्ने च्याप्टर भनेको यहाँ हेर्नुस् त कस्ट शीट टेन्डर शीट कस्ट शीट अथवा टेन्डर शीट बोर्ड एक्जाममा एउटा आउँछ यो पनि मोस्ट इम्पोर्टेन्ट हो अब तपाईले सुरुमा मोस्ट इम्पोर्टेन्ट फेस गर्ने च्याप्टर भनेको बढी प्र्याक्टिस गर्ने च्याप्टर घरमा बस्दाखेरि भनेको फाइनल अकाउन्ट ओक्सिट क्याश फ्लो स्टेटमेन्ट र कस्ट शीट फर्स्टमा तपाईले यो प्र्याक्टिस गर्नु पर्यो यो तपाईलाई आउने हुनै पर्छ जसरी भए पनि हो त्यसपछि फर्दरमा तपाईले प्र्याक्टिस गर्ने च्याप्टर यो तपाईले 20 मार्क्सको 40 मार्क्स ओभरअल त 40 मार्क्स भयो यहाँबाट 20 मार्क्स आयो हेर्नुस् अब क्याश फ्लोबाट 10 मार्क्स आयो अब यहाँ कस्ट शीटबाट तपाईको 10 मार्क्स टोटल त 40 मार्क्स भयो अब 40 मार्क्स भइसकेपछि अब अर्को फर्दर के हुन्छ भने एकदमै इजी च्याप्टर यो च्याप्टर चाहिँ इजी लागे पनि तपाईलाई इजी नलागे पनि जसरी हुन्छ यो 40 मार्क्सको च्याप्टर त तपाई त यदि यो कक्षा 12 को अकाउन्ट पढ्दै हुनुहुन्छ भने तपाईले यति चारटा हिसाब त गर्न आउनु पर्यो नि त नत्र यो नआइकन त तपाईको यो कक्षा 12 को अकाउन्ट त तपाईको पढेको नपढेको त एउटै भयो तपाईले यो चारवटा पहिला तपाईलाई आउनु पर्यो 40 मार्क्स भयो त्यसपछि फर्दर तपाईले ध्यान दिनुपर्ने कुरा भनेको जसलाई यो चार्ट आउँछ हेर्नुस् यो एकदमै कमजोर भन्दा कमजोर स्टुडेन्टले गर्न सक्ने हिसाब भनेको तपाईको कस्ट रिकन्सिलिएसन एउटा एकदमै इजी च्याप्टर लिफो फिफो एकदमै इजी च्याप्टर त्यसपछि अर्को भनेको तपाईको स्टक लेभल EOQ अकाउन्टिङ फर लेभल यहाँबाट तपाईको 5 5 10 2 2 गरेर 14 मार्क्स हैन इजी च्याप्टर यो चाहिँ तपाईको कमजोर विद्यार्थीले नि मैले कति चेक गर्दा मलाई थाहा हुन्छ नि त एक्जाममा स्टुडेन्टहरुले गर्छन् यो मेन फाइनल अकाउन्ट गर्दैनन् बिगार्छन् गरे पनि क्याश फ्लो नि बिगार्छन् कस्ट शीट पनि बिगार्छन् तपाईको जुन अहिले मैले 14 मार्क्स भनेको छु नि कस्ट रिकन्सिलिएसन स्टक लेभल अकाउन्टिङ EOQ अकाउन्टिङ फर लेभल यिनीहरु चाहिँ मिलाइरहेको हुन्छन् कि कमजोर स्टुडेन्टले नि राम्रो पढ्ने एभरेज स्टुडेन्टले त नमिलाउने कुरै हुँदैन कमजोर स्टुडेन्टले नि मिलाउने च्याप्टर भनिसकेपछि तपाईलाई यति आइसकेपछि त यो त एकदम 100% हो 14 मार्क्स जस्तो सुकै स्टुडेन्टले गर्न सक्ने हो त्यसभन्दा पछाडि फर्दर भनेको अर्को जस्तो स्टुडेन्ट कमजोर स्टुडेन्टले गर्न सक्ने भनेको इस्यु अफ शेयर फर नन क्याश र डिभेन्चर यहाँबाट तपाईको 7 मार्क्स आउँछ हेर्नु त तपाईको ओभरअल त 60 प्लस भइसक्यो जस्ट तपाईले चारवटा मैले भनेको फाइनल अकाउन्ट ओक्सिट क्याश फ्लो र कस्ट शीट चारवटा च्याप्टरलाई फोकस गर्नुभयो भने तपाईको त यहाँबाट 60 प्लस भइसक्यो हेर्नुस्
60+ त तपाईको भयो। अब त्यसपछि फर्दर तपाईले एक्स्ट्रा हेर्नुपर्ने च्याप्टर भनेको फन्ड्स फ्लो स्टेटमेन्ट अलिअलि फर्मेट छ, रेसियो एनालाइसिसका अलिअलि फर्मुलाहरू छन्, यिनीहरू हेर्नु पर्यो। अनि स्टुडेन्टले एकदमै गाह्रो मान्ने च्याप्टर भनेको शेयरको कति पढि सर मैले कन्सेप्टै बुझिन, यो शेयरसी हो कि तपाईले मलाई एकदम बुझाइदिनु पर्यो भनेर कति स्टुडेन्टहरू आउँछ मलाई। अब यो शेयर च्याप्टर अब यस्तो बुझ्दाखेरि यो शेयर ठ्याक्कै एकदम डिपली यसको कन्सेप्ट फुल्ली क्लियर छ भने स्टुडेन्टलाई यो भन्दा सजिलो च्याप्टर कुनै पनि लाग्दैन। हेर्नुहोस्, अब यो बुझ्दै बुझिएन भने फेरि स्टुडेन्टलाई सबैभन्दा गाह्रो च्याप्टर, यसको मेन फुल कन्सेप्ट, यसको कन्सेप्टै जो स्टुडेन्टलाई थाहा हुँदैन त्यसलाई चाहिँ फेरि सबैभन्दा गाह्रो च्याप्टर भनेको शेयर लाग्छ। त्यस्तो स्टुडेन्टहरूलाई फाइनल अकाउन्ट सजिलो लाग्छ, क्यास फ्लो सजिलो लाग्छ, कस्ट सिट सजिलो लाग्छ, सर यो शेयर चाहिँ मलाई आउँदै आएन, मैले कति प्र्याक्टिस गरेँ कति पढी मलाई आउँदै आएन भन्छन्। शेयर स्टुडेन्टले अलिक गाह्रै मान्छन्। आज तपाईहरुलाई मैले यो मार्क्सको वेट भनिदिइसकेपछि अब म तपाईलाई सुरुमा स्टार्टिङै यो शेयर चाहिँ हो के, अब यसको कन्सेप्ट के हो, यसको हिसाब कसरी गर्ने, बोर्ड एक्जाम अब कसरी फेस हुने, अब म यो शेयर भित्र तपाईहरुलाई लिएर जान्छु, यसको केही प्रब्लम सोलुसन गरेर देखाउँछु। र फेरि पनि म एकचोटि हजुरहरूलाई के भन्दैछु भने स्टुडेन्टहरुका लागि मेन मैले चिनो लगाइदिएको इम्पोर्टेन्ट च्याप्टर, जस्तै सबै च्याप्टर इम्पोर्टेन्ट हो, मैले कुनै यो च्याप्टर इम्पोर्टेन्ट होइन भन्न खोजेको होइन, सबै च्याप्टर मोस्ट इम्पोर्टेन्ट हो, सबै च्याप्टर हामीले पढ्नुपर्छ, सबै च्याप्टर जान्नुपर्छ। हामीले 100 कै बोर्ड एक्जाममा सल्भ गरेर जानी हो, तर त्यसमध्ये एभरेज स्टुडेन्ट कमजोर स्टुडेन्टहरूले 2 मार्क्सको 1 विक प्र्याक्टिस गरेर बस्नु, 15 डेज प्र्याक्टिस गरेर बस्नु, टाइम वेस्ट गर्नु भन्दा त तपाईको लङ क्वेसन प्र्याक्टिस गर्नुस् न। तपाई एटलिस्ट एक्जाममा त राम्रो मार्क्स तपाईले ल्याउन सक्नुहुन्छ नि, अब्टेन गर्न सक्नुहुन्छ नि। अब त्यो मोस्ट इम्पोर्टेन्ट च्याप्टर त मैले भनिसके तपाईलाई, हेर्नुस् फाइनल अकाउन्ट, ओक सिट, क्याश फ्लो, कस्ट सिट कहिले पनि नछुटाउनुस्। हाम्रो अहिले यो जुन अवस्था छ यो समयमा तपाई एकदम फ्री हुनुहुन्छ घरमा मैले भनेको यो फाइनल अकाउन्ट, ओक सिट, क्याश फ्लो र कस्ट सिट आजैबाट तपाईहरु यो प्र्याक्टिस गर्न सुरु गर्नुहोस्। कहीं केही पनि तपाईलाई कन्फ्युज छ भने मैले भनिसके, हाम्रो मनोकामना स्कुलको फेसबुक पेज अथवा जय मल्टिपल क्याम्पसको फेसबुक लाइक गर्नुहोस्, अथवा जो विद्यार्थी भाइ बहिनीहरुलाई थाहा छैन यो फेसबुक पेज लाइक गरेर भनेर शेयर गरिदिनुस्, त्यहाँ कमेन्ट गर्नुहोस्, यो प्रब्लमको सोलुसन हामीलाई चाहियो भनेर हजुरहरूलाई हामी कुन माध्यमबाट हुन्छ कसरी हुन्छ हामी त्यसको समाधान गर्नेछौं। अतः मैले यो 4टा मोस्ट इम्पोर्टेन्ट भनिसकेपछि अनि त्यो इजी च्याप्टरहरु पनि हजुरहरु मजाले गर्न सक्नुहुन्छ। आज म तपाईलाई यो शेयर, इस्यु अफ शेयर क्यापिटल, अब यसको रिलेटेड प्रब्लमहरु, इस्यु अफ शेयर क्यापिटलमा कस्ता कस्ता क्वेशन आउँछन्, कसरी गर्ने भनेर अब म तपाईहरुलाई यसभित्र लिएर जाँदै छु। अब मैले मेटी अब हाम्रो इस्यु अफ शेयर क्यापिटल यसको फुल कन्सेप्ट आज म तपाईहरुलाई फुल कन्सेप्ट दिन्छु। जति पनि विद्यार्थीहरु हुनुहुन्छ एकदम जान्ने स्टुडेन्ट सबै आउँछ, शेयर आउँदैन जसले बसिरहनु भएको छ अथवा शेयर जुन 0 लेभलमा हुनुहुन्छ नि स्टुडेन्टहरु, उहाँहरुलाई आजबाट शेयर त सबैभन्दा सजिलो लाग्ने रहेछ भन्ने म बनाइदिन्छु, प्रयास गर्छु म। अब हेर्नुस् है त हाम्रो अब इस्यु अफ शेयर क्यापिटल म लिएर तपाईलाई विषय अब च्याप्टर भित्र इस्यु अफ शेयर क्यापिटल बोर्ड एक्जाममा 6 मार्क्समा आउँछ, स्टुडेन्टहरुले गाह्रो मान्छन्। इस्यु अफ शेयर, इस्यु अफ शेयर। अब इस्यु अफ शेयर हेर्नुस् है, एउटा फर क्याश हुन्छ, एउटा फर नन क्याश हुन्छ। नन क्याश भनेको चाहिँ के हो भनेर कहिलेकाहीँ बुकहरुमा त्यहाँनेरि अदर देन क्याश लेखिएको नि हुन्छ कि, अदर देन क्याश। ल सुन्नुस्, अब शेयरको अब म त तपाईहरुलाई यहाँनेरि अब थ्योरीको रिलेटेड च्याप्टरहरु, थ्योरीको रिलेटेड प्रब्लमहरु तपाईहरुले बुकबाट सेल्फ स्टडी पनि गर्न सक्नुहुन्छ। म तपाईहरुलाई सिधै न्यूमेरिकल प्रब्लम कसरी सोलुसन गर्ने म सिकाइरहेको छु। अब इस्यु अफ शेयर फर क्याश, कुनै पनि कम्पनी इस्टाब्लिश हुँदाखेरि इस्टाब्लिश गर्ने बेलामा शेयर क्यापिटल भनेको त एकदमै एसेन्शियल डकुमेन्ट हो। शेयर क्यापिटल बिना त हामी कुनै पनि कम्पनीलाई कल्पना पनि गर्न सक्दैनौं। जस्तै कम्पनीको फाइनान्सिङ सोर्सहरु, कम्पनी रन गर्नका लागि चाहिने क्यापिटलहरु कलेक्सन गर्ने तपाईको सोर्सेसहरु भनेको त डिफरेन्ट हुन्छ। जस्तै शेयर क्यापिटल हुन्छ, प्रिफरेन्स शेयर क्यापिटल हुन्छ, जस्तै डिबेन्चर, बोन्डहरु थुप्रै हुन्छन्। जसमध्ये यो इस्यु अफ शेयर क्यापिटल भने रियल ओनर, इक्विटी शेयर होल्डरको रियल इक्विटी भनेको त हाम्रो शेयर क्यापिटल हो। शेयर क्यापिटल बिना त हामी कुनै पनि कम्पनीलाई कल्पना गर्न सक्दैन। तपाई जुनसुकै कम्पनीमा जानुस्, यो कम्पनीको अथोराइज क्यापिटल यति आधिकारिक पुँजी
जस्तै इस्युड अथोराइज क्यापिटल जे छ त्यो सबै इस्यु हुन पनि सक्छ अथवा त्यसमध्ये केही इस्यु गरिन्छ पब्लिकलाई अनि पब्लिकबाट हामी जुन फन्ड कलेक्ट गर्छौं नि त्यो फन्डलाई नै हामी के भन्छौं शेयर क्यापिटल भन्छौं सो अब शेयर क्यापिटललाई अब हामीले बुझ्नु पर्दा यसलाई के भन्छ भने one part of total capital which is divided by par value भनेर भन्छौं हामी टोटल क्यापिटल को एउटा अंश हो शेयर भनेको जुन त्यो अंश कसरी पत्ता लगाएको हुन्छ भने एउटा हामी पार भ्यालु हुन्छ शेयर को पार भ्यालु नर्मली हाम्रो त 100 तर 100 सबै ठाउँमा सबै क्वेशनमा हुन्छ भन्ने हुँदैन क्वेशन आफैले नि पार भ्यालु 10 एज्युम गरेर हिसाब गर भनेपछि त 10 मानेर गर्नु पर्यो 20 मानेर हिसाब गर भनेपछि त 20 मानेर गर्नु पर्यो कहिले 50 पनि हुन्छ तर कन्सेप्चुअली शेयर को पार भ्यालु भनेको हाम्रो 100 हुन्छ अब शेयर इस्यु गरेर पब्लिकबाट हामी फन्ड कलेक्ट गरेर अब जुन हामी कम्पनीलाई रन गर्न जाँदै छौं अब पब्लिकबाट हामी क्याश कसरी कलेक्ट गर्छौं त शेयर कम्पनीले इस्यु गरेर पब्लिकबाट कसरी क्याश कलेक्सन गरिन्छ इस्यु अफ शेयर फर क्याश त्यसभित्र हामी जान्छौं अर्को कुरा इस्यु अफ शेयर फर नन क्याश पनि हुन्छ यो नन क्याशमा चाहिँ हामी के गर्छौं भने शेयर इस्यु गर्छ कम्पनीले तर क्याश कलेक्ट गर्दैन के क्याश कलेक्ट नगरिसकेपछि के गर्छ भन्दाखेरि फर पर्चेज अफ एसेट्स किन्नको लागि पनि शेयर इस्यु हुन्छ फर पर्चेज अफ बिजनेस किन्नको लागि त्यसपछि बोनस डिस्ट्रिब्युट गर्ने बेलामा नि हामी क्याश बोनस डिस्ट्रिब्युट नगरेर एज अ शेयर पनि हामी बोनस डिस्ट्रिब्युट गर्न सक्छौं विभिन्न पर्पजको लागि हुन्छ अहिले मैले यहाँ तीनवटा लेखे यो चाहिँ हामीलाई अघि मैले अगाडि नै भनेको थिएँ 3 मार्क्समा बोर्ड एक्जाममा यो पनि 3 मार्क्समा आउँछ अब फर क्याश कलेक्ट गर्ने क्याश कलेक्ट गर्ने शेयर बेचेर क्याश कलेक्ट गर्ने दुईटा मेथड हुन्छ हेर्नु तपाईहरुले कतिले पढ्दाखेरि नसुन्नु भएको नि हुन सक्छ एउटा हाम्रो लम सम बेसिस हुन्छ हेर्नु लम सम बेसिस अर्को हाम्रो इन्स्टलमेन्ट बेसिस हुन्छ अब लमसम बेसिस भनेको के हो इन्स्टलमेन्ट बेसिस भनेको के हो इन्स्टलमेन्ट बेसिस तपाईहरुले सरले कहाँको कुरा गरिरहनु भएको रहेछ भन्ने कुरा बुझ्नु भयो होला अब इन्स्टलमेन्ट बेसिस भनेको शेयर एप्लिकेसन शेयर अलॉटमेंट शेयर फर्स्ट कॉल शेयर फाइनल कॉल इन्स्टलमेन्ट हजुरहरुलाई बोर्ड एक्जाममा आउने 6 मार्क्स को प्रब्लम यहीबाट हो इन्स्टलमेन्ट बेसिस तपाईहरुले त यो हिसाब गरिरहनु भएको छ अब लमसम भन्ने के हो तपाईहरुले सुन्नु भएको थिएन होला लमसम भनेको तपाईहरुले किताब राम्रोसँग हेर्नु भएको सायद बुकमा भेट्नुहुन्छ तपाईहरुले लमसम बेसिस भनेको चाहिँ के हो भन्दा यहाँ सुन्नुस् है शेयरको पार भ्यालु जुन 100 हुन्छ कुनै पनि कम्पनीले शेयर इस्यु गर्दाखेरि 100 ले नि कल गर्यो जस्तै कम्पनीले शेयर इस्यु गर्यो अब राम भन्ने व्यक्ति शेयर किन्न गयो राम भन्ने व्यक्तिले जति शेयर एप्लाई गर्यो उनले त्यति शेयर किन्नको लागि 100 ले नि फुल भ्यालु एकैचोटी एप्लिकेसनमा पे गर्नुपर्छ कम्पनीलाई एप्लिकेसनमा पे गर्नुपर्छ कम्पनीलाई त्यसलाई चाहिँ हामी लमसम बेसिस भन्छौं इन्स्टलमेन्टमा हुँदैन अब हामीले पढिरा इन्स्टलमेन्टमा चाहिँ के हुन्छ भने यो 100 एकैचोटी जसले शेयर किन्ने हो उसले 100 एकैचोटी फुल भ्यालु पे गर्नु पर्दैन जस्तै त्यो फुल भ्यालुलाई हामी टुक्रा गर्छौं जस्तै मानौ 20 यसरी इन्स्टलमेन्टमा कम्पनीले माग्यो भने यसलाई चाहिँ हामी इन्स्टलमेन्ट बेसिस भन्छौं के बोर्ड एक्जाम आउने यही हो 6 मार्क्समा लमसम बेसिसमा चाहिँ के हुन्छ भने जस्तै मानौ राम भन्नेले 2000 वटा शेयर किन्न इन्ट्रेस्टेड भयो अब कम्पनीको 2000 वटा शेयर किन्दैछ भने उले 2000 इन्टु 100 गरेर एकैचोटी लमसममा पैसा बुझाउनु पर्छ कम्पनीलाई 2 लाख अब हाम्रो चाहिँ यहाँनिर के हुन्छ भने इन्स्टलमेन्ट बेसिसमा एकैचोटी 2 लाख पे गर्नु पर्दैन हेर्नु त अब 20 इन्टु 2000 30 इन्टु 2000 20 इन्टु 2000 30 इन्टु 2000 हेर्नुस् यसरी इन्स्टलमेन्टमा पे गर्नुपर्छ रियलमा हामीले पढ्ने यो हो अब तपाईहरुले यहाँनिर शेयर जुन यो बेसिसमा पढिरहनु भएको छ रियलमा त्यही हुन्छ यहाँ बाहिर त्यही हुन्छ भनेर तपाई खोज्न हिँड्नुभयो भने कम्पनीहरुले त्यस्तो गरेपछि तपाईहरुले भेट्नुहुन्न
किनकि जति पनि बाहिर हेर्नुहोस् कुनै पनि कम्पनीले इस्यु गरेको शेयर कुनै पनि बैंकले इस्यु गरेको शेयर मान्छेहरूले किन्न गइरहेछन् तपाईको बुवा मामा काकाहरूले किन्न गइरहनु भएको छ लाइनमा बसिरहनु भएको छ भने हेर्नुहोस् फुल भ्यालु अनुसार पे गरेको हुनुहुन्छ उहाँले शेयर पाउनुभयो भने पाउनुभयो पाउनु भएन भने उहाँको पैसा पछि रिफन्ड हुन्छ फुल भ्यालु अनुसार पे गरेर हुन्छ हामीले तर हामीले यहाँ पढ्ने चाहिँ बोर्ड एक्जाममा आउने चाहिँ इन्स्टलमेन्टमा बेसिसमा हो अब फुल भ्यालुमा पे गर्ने सिस्टमलाई चाहिँ हामी लमसम बेसिस भन्छौँ के लमसम बेसिसमा चाहिँ एप्लिकेसनको दुईटा चैनल हुन्छ एउटा एप्लिकेसनको थ्रुबाट बैंकमा पैसा आएको बैंक अकाउन्ट डेबिट टु शेयर एप्लिकेसन भयो अब त्यो शेयर एप्लिकेसनको पैसा त हामी क्यापिटलमा ट्रान्सफर गर्छौं किन भन्दा शेयर इस्यु गरेकै क्यापिटल कलेक्सन गर्नको लागि हो नि त क्यापिटल रेज गर्नको लागि हो नि त कम्पनीले किन शेयर इस्यु गरे त स्टुडेन्टहरुलाई म पढाउँदा सोध्छु कतिपय स्टुडेन्टहरुलाई कम्पनीले शेयर इस्यु गर्छ किन इस्यु गर्छ भनेर भन्छु भन्दैनन् स्टुडेन्टहरुले खै सर भन्छन् शेयर इस्यु गरेकै क्यापिटल कलेक्सन गर्नको लागि हैन त कम्पनीले क्यापिटल रेज गर्नको लागि हैन अब त्यही क्यापिटलले रन गर्ने हो नि त कम्पनीको एक्टिभिटीहरु के छन् रन गर्ने हो नि त अब फन्डै भएन भने कुनै पनि कम्पनीले उसको एक्टिभिटीहरु उसको काम के हो गर्न सक्छ त उसले सक्दैन नि त सो अब हामी कुनै पनि अब न्यू इस्टाब्लिश कम्पनीले अब फन्ड कलेक्ट गर्ने प्रोसेस भनेको त शेयर बेचेर हो अब शेयर बेचेर पब्लिकबाट मनी कलेक्ट गर्ने अब कलेक्टेड अमाउन्ट फ्रम दि पब्लिक भनेकै हामी शेयर क्यापिटल पनि भन्न सक्छौं अब अथवा अर्को शब्दमा तपाईहरुलाई मैले भनिसके शेयर भनेको टोटल क्यापिटलको एक अंश हो भनेर पनि भनिसके अब इन्स्टलमेन्ट बेसिसमा अब हामी हिसाब कसरी गर्छौं तपाईहरुलाई मैले एउटा सानो एक्जाम्पल लिइरहेको छु अब यो पनि मैले गर्दै अब इन्स्टलमेन्ट बेसिसमा हामी छिर्छौं अब इन्स्टलमेन्ट बेसिसमा शेयर 6 मार्क्समा बोर्ड एक्जाममा आउँछ यसको रिलेटेड अदर देन क्याश हुन्छ शेयर बेच्छौं पब्लिकबाट फन्ड कलेक्ट गर्छौं इन्स्टलमेन्टमा 6 मार्क्समा क्वेशन आउँछ अर्को चाहिँ हाम्रो के हुन्छ भने शेयर कम्पनीले जारी गर्छ इस्यु गर्छ तर मनी कलेक्ट हुँदैन त्यसलाई चाहिँ हामी इस्यु अफ शेयर अदर देन क्याश भन्छौं त्यसको बदलामा के कलेक्ट हुन्छ त एसेट्स कलेक्ट हुन्छ जस्तै हाम्रो बिजनेस आउँछ जस्तै बोनस प्रोवाइड गर्छौं त्यो चाहिँ हामीलाई बोर्ड एक्जाममा 3 मार्क्समा आउँछ अब इन्स्टलमेन्ट बेसिसमा म छिने है त सबैभन्दा मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो अलि विद्यार्थी भाइ बहिनीहरुले गाह्रो मान्ने च्याप्टर हो एकदमै गाह्रो मान्छन् यो च्याप्टर अब यसको नर्मल जर्नलहरु कस्तो हुन्छ अब म तपाईहरुलाई जर्नलको एउटा सानो फर्मेट जस्तो यहाँ लेखिदिरहेको छु date, particular, LF, debit amount, credit amount. अब कम्पनीको नाम पनि लेख्नु पर्यो कम्पनी एलटीडी लेख्नु पर्यो जर्नल इन्ट्रीज अब यहाँ हेर्नुस् है त अब जर्नल फर्स्ट तपाईहरुलाई म प्रोसेस सहित बुझाइदिन्छु अब यहाँनिर सुरुमा त शेयर इस्यु गरेपछि एप्लिकेसन अब मैले इन्स्टलमेन्ट अघि भर्खर कुरा गरे एप्लिकेसनको मनी पब्लिकबाट कलेक्ट गरिन्छ एप्लिकेसनको मनी पब्लिकबाट कलेक्ट गरिसकेपछि अब हाम्रो के हुन्छ भने यो कम्पनी छ हेर्नुस् मानव एसके कम्पनी अब पब्लिकहरु छन् यहाँनिर शेयर लिनको लागि इन्ट्रेस्टेड पर्सनहरु शेयर लिनको लागि एबीसी ल शेयर इस्यु गरे कम्पनीले पब्लिकलाई मानौ 10,000 शेयर इस्यु गरे अब इन्ट्रेस्टेड पर्सनले अब इन्स्टल @ पार भ्यालु 100 हो अब शेयर इस्यु गर्दा प्रिमियममा पनि हुन्छ कहिलेकाहीँ पार भ्यालु भन्दा बढीमा इस्यु गर्छ त्यसलाई प्रिमियम भनिन्छ कममा इस्यु गर्छ त्यसलाई हामी डिस्काउन्ट भन्छौं त्यो बिस्तारै आउँछ अब हामीले @ 100 मा इस्यु गर्यौं अब कम्पनीले एकैचोटी पैसा दिनु पर्दैन मानौ एकछिनको लागि है एकछिनको लागि यो ए ले 5000 को लागि एप्लिकेसन दियो यसले 3000 को लागि सी ले हाम्रो 2000 को लागि यहाँ कोइन्सिडेन्स हेर्नु है सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कन्सेप्ट बुझ्नुस् है 10000 इस्यु गरे 10000 के लागि एप्लिकेसन आयो हेर्नुस् तर के रियलमा यस्तो हुन्छ जस्तै 10000 एप्लिकेसन शेयर इस्यु गरे कम्पनीले पब्लिकहरुले सबैको एप्लिकेसन दिँदाखेरि के 10000 ठ्याक्कै हुन्छ र हो यो रियलमा हुन पनि सक्छ तर नर्मली यस्तो हुँदैन
भन्नुको मतलब 10,100, 10,200, 12,000, 11,000, 15,000 को एप्लिकेसन आउन सक्छ, अथवा 9,000, 8,000, 7,000 थोरै पनि एप्लिकेसन आउन सक्छ नि त। जस्तै हो, इस्यु गरेको शेयर भन्दा बढी शेयरको एप्लिकेसन आयो भने त्यसलाई हामी ओभर सब्सक्रिप्सन केस भन्छौँ। बोर्ड इक्जाममा आउने ओभर सब्सक्रिप्सन केस हो। अनि इस्यु गरेको शेयर भन्दा कम शेयरको एप्लिकेसन आयो भने त्यसलाई हामी अन्डर सब्सक्रिप्सन केस भन्छौँ। बोर्ड इक्जाममा मेन हामीलाई आउँछ ओभर सब्सक्रिप्सनको केस भन्छौँ। जस्तै 10,000 इस्यु गरेको 12,000 शेयरको निवेदन आयो भने यसलाई हामी ओभर सब्सक्रिप्सन भन्छौँ। कन्सेप्ट बुझ्नुहोस् है, ओभर सब्सक्रिप्सन। 13,000 पनि हुन सक्छ, 15,000 पनि हुन सक्छ, 20,000 पनि हुन सक्छ। 10,000 शेयर इस्यु गर्यो, 9,000 शेयरको एप्लिकेसन आयो, 8,000 शेयरको एप्लिकेसन आयो, 6,000 शेयरको एप्लिकेसन आयो, 5,000 शेयरको एप्लिकेसन आयो, 3,000 शेयरको एप्लिकेसन आयो, सबै हाम्रो अन्डर सब्सक्रिप्सन केस भयो। अन्डर सब्सक्रिप्सन केस भयो। अब हेर्नु, सबैभन्दा मोस्ट इम्पोर्टेन्ट, 10,000 शेयर इस्यु गर्यो, एउटा मिड पोइन्ट, यसलाई हामी मिनिमम सब्सक्रिप्सन भन्छौँ। अब हाम्रो रियलमा कम्पनीमा चाहिँ कस्तो रुल छ, कम्पनी एक्ट अनुसार के रुल छ भन्दाखेरि 10,000 शेयर इस्यु गर्यो, 10,000 शेयर इस्यु गर्नुको मतलब मिनिमम सब्सक्रिप्सन भनेको 50%। ठ्याक्कै 10,000 को 50% लाई हामी मिनिमम सब्सक्रिप्सन भन्छौँ। 12,000 शेयर इस्यु गर्यो भने 50% 6,000 मिनिमम सब्सक्रिप्सन भयो। 16,000 इस्यु गर्यो भने 8,000 मिनिमम सब्सक्रिप्सन भयो। 4,000 इस्यु गर्यो भने 2,000 मिनिमम, ठ्याक्कै 50% लाई मिनिमम सब्सक्रिप्सन भन्छौँ। अब हाम्रो रियल कन्सेप्ट चाहिँ के छ भने कम्पनीले इस्यु गरेको शेयर जति छ मिनिमम सब्सक्रिप्सन भन्दा कम एप्लिकेसन आयो भने कम्पनीले शेयर जारी गर्दैन, एप्लिकेसन आएको पैसाहरू रिफन्ड गर्छ। यो चाहिँ हाम्रो रुल हो, किनकि कम्पनीलाई चाहिएको पर्याप्त मात्रामा फन्ड कलेक्ट भएन नि त। अब कम्पनी कसरी रन गर्न सक्छ त, सक्दैन नि त। सो कम्पनीले अब यहाँ हेर्नुहोस् त, यो मिनिमम सब्सक्रिप्सन हो, ठ्याक्कै 50%। अब 3,000 को एप्लिकेसन आयो भने कम्पनी अब फन्ड त तपाईँको ब्याङ्कमा यो जुन इन्ट्रेस्टेड पब्लिकहरू छन् उनीहरूले त एप्लिकेसन अनुसार त शेयर लिन्छु भनेर सबैको मिलाउँदा 3,000 भयो भने त ब्याङ्कमा पैसा बुझाइसकेका हुन्छन्। अब कम्पनीले यसो हेर्छ, जम्मा 3,000 को एप्लिकेसन आएछ, 10,000 इस्यु गरेर 3,000 को मात्रै एप्लिकेसन पर्यो, अब के गर्ने त भन्दा यो त मिनिमम सब्सक्रिप्सन भन्दा कम भयो, ल पैसा फिर्ता गरौँ, शेयर नबेचौँ भनेर मिनिमम सब्सक्रिप्सनको केसमा चाहिँ कम्पनीले शेयर डिस्ट्रिब्युट गर्दैन। अनि मिनिमम सब्सक्रिप्सन भन्दा माथिको केसमा चाहिँ कम्पनीले शेयर डिस्ट्रिब्युट गर्न सक्छ, शेयर डिस्ट्रिब्युट गर्छ। यो मेन कन्सेप्ट हो। बोर्ड इक्जाममा आउने चाहिँ तपाईँलाई ओभर सब्सक्रिप्सन इस्यु गरेको शेयर भन्दा बढीको निवेदन आउँछ। अब बढी शेयरको निवेदन आइसकेपछि के गर्ने, मिलाएर कि बढी शेयरलाई रिजेक्ट गर्ने कि तिनीहरूको पैसा रिफन्ड गर्ने कि अथवा प्रोराटे सिस्टममा बाँड्ने कि धेरै एप्लाई गर्नेलाई थोरै दिने, जस्तै 600 एप्लाई गर्नेलाई 500 दिने, 2,000 एप्लाई गर्नेलाई 1,500 वटा शेयर दिने हो। त्यसरी मिलाउन नि सक्छ, त्यसलाई हामी प्रोराटाको कन्सेप्ट भन्छौँ। धेरै एप्लाई गर्ने थोरै पाउने, प्रोराटा कन्सेप्ट। स्टुडेन्टहरू प्रोराटा भन्छन्, प्रोराटा भनेको के हो थाहा हुँदैन। धेरै एप्लाई गर्ने शेयरको थोरै शेयर पाउने, अनि तिनीहरूलाई प्रोराटा भन्छौँ हामी। त्यही प्रोराटा ग्रुपको चाहिँ एक्सेस मनी हुन्छ। अब धेरै पाउँछु भनेर पैसा बुझाएको हुन्छ, थोरै शेयर पाउँछन् भन्नुको मतलब उनीहरूको मनी त एक्सेस भयो नि त एप्लिकेसनमा, हो त्यस्तो कन्सेप्ट हुन्छ यो शेयरको चाहिँ। अब मैले तपाईँलाई बुझाउन खोजेको कन्सेप्ट के हो भन्दाखेरि हेर्नुहोस् है, अब यिनीहरूले कम्पनीले इस्यु गरेको शेयर एकछिनको लागि मानौँ यहाँ कोइन्सिडेन्स ठ्याक्कै 10,000 को एप्लिकेसन आयो एबिसी गरेर। अब यिनीहरूले कम्पनीले के भने हुन्छ भने एकैचोटि सबैजनाले @100 ले पैसा बुझाउनु पर्दैन। 5,000 into 100, 3,000 into 100, 2,000 into 100 गरेर पैसा बुझाउनु पर्दैन। तपाईँहरूले पैसा बुझाउनु यसरी, एप्लिकेसनमा 30, अलटमेन्टमा तपाईँ 40, त्यसपछि फर्स्ट एन्ड फाइनल भनेर एकै ठाउँमा पनि राख्न सक्छ 30, यसरी पे गर्नुहोस् भनेर भन्न पनि सक्छ। अब इन्स्टलमेन्टमा अब पे गर्दाखेरि यिनीहरूले पे कम्पनीलाई सिधै गर्ने होइन, कम्पनीले ब्याङ्कमा जानुहोस्, मेरो ब्याङ्कमा खाता छ कम्पनीको नामको, त्यो खातामा पे गर्नुहोस्। तपाईँहरूले त सिधै मलाई आएर भेट्ने होइन, कम्पनीको डाइरेक्टरलाई भेट्ने त होइन। तपाईँहरूले मलाई चाहेर पनि भेट्न पाउनुहुन्न, म बिजी मान्छे, म विभिन्न सेमिनार ट्रेनिङमा हिँडिरहेको हुन्छु भनेर भन्छ उसले। ब्याङ्कमा जानुहोस्, त्यहाँ पैसा बुझाउनुहोस्। ब्याङ्कमा गएर पैसा बुझाउनुहोस् भनेपछि अब यहाँ रियल कन्सेप्ट चाहिँ के हुन्छ भने यिनीहरू सबैले एप्लिकेसनको पैसा ब्याङ्कमा बुझाउँछन्। हो अब हाम्रो जर्नल कसरी बन्ने भयो भन्दाखेरि, एप्लिकेसनको जर्नल कसरी बन्ने भयो भन्दाखेरि शेयर एप्लिकेसन, शेयर एप्लिकेसनको जर्नल। अब हाम्रो ब्याङ्क एकाउन्ट, ब्याङ्कमा त पैसा आयो नि त, हामीले त जर्नल पढेको सुरुमा 11 मा पढेको, ब्याङ्कमा त पैसा आयो हाम्रो त, ब्याङ्क अब डेबिट गर्नु पर्यो, पैसा आयो, ब्याङ्क एकाउन्ट डेबिट।
टु के कारणले बैंकमा पैसा आयो शेयर एप्लिकेसनको कारणले बैंकमा पैसा आयो हेर्नुस् हाम्रो जर्नलको कन्सेप्ट फर्स्ट जर्नल अब बैंकमा पैसा आयो अब बैंकमा पैसा आएपछि त डाइरेक्टरले अब कति शेयरको एप्लिकेसन परेछ के गर्ने अब यो किन शेयर इस्यु गर्यो क्यापिटल कलेक्सन गर्नको लागि बैंकमा आएको पैसालाई त अब एप्लिकेसनको मनीलाई त अब उनले त क्यापिटलमा ट्रान्सफर त गर्नु पर्यो नि त किनकि शेयर इस्यु गरेकै क्यापिटल कलेक्सन गर्नको लागि हो सो सेकेन्ड जर्नल भनेको एप्लिकेसनको मनी ट्रान्सफर टु शेयर क्यापिटल हुन्छ सो त्यसको जर्नल कसरी गर्न सकिन्छ भन्दाखेरि यसको नाइरेसन पनि हामी लेख्छौं बीइङ शेयर एप्लिकेशन रिसिभ अब 2 नम्बरमा हाम्रो के हुन्छ एप्लिकेसन मनी ट्रान्सफर टु शेयर क्यापिटल यहाँ हेर्नु शेयर एप्लिकेसन कहाँ छ क्रेडिटमा ट्रान्सफर भनेपछि स्थानान्तरण ठाउँ चेन्ज हुँदा क्रेडिटबाट कहाँ आउने भयो डेबिटमा आउने भयो शेयर एप्लिकेसन अकाउन्ट डेबिट टु शेयर क्यापिटल कहाँ ट्रान्सफर गर्नुलाई शेयर क्यापिटल अकाउन्ट ल अब यसको नाइरेसन हाम्रो के हुन्छ बीइङ शेयर एप्लिकेसन मनी ट्रान्सफर टु शेयर क्यापिटल हेर्नुस् यसको कन्सेप्ट यो हो एप्लिकेसनको अब अलटमेन्टको के हुन्छ शेयर अब मैले नाइरेसन लेखिन तपाईहरु सबैलाई नाइरेसन आउँछ पनि शेयरको हिसाब आउँदैन नाइरेसन सबै स्टुडेन्टलाई आइसकेको हुन्छ नाइरेसन चाहिँ सो नाइरेसन मैले भनिरहेको छु बुझ्नुस् मैले सिधै फर्मेट तपाईलाई बुझाएको छु अब अलटमेन्टको मनी हेर्नुस् है अब त्यसपछि अलटमेन्टको पैसा बुझाऊ भनेर कम्पनीले भन्छ मेड अन ड्यूमा सो अब हाम्रो के हुन्छ भने जर्नल अलटमेन्टको फर्स्ट जर्नल के हुन्छ भने शेयर अलटमेन्ट अकाउन्ट डेबिट शेयर अलटमेन्ट अकाउन्ट डेबिट टु शेयर क्यापिटलको लागि अलटमेन्टको पैसा बुझाऊ भन्छ कम्पनीले भन्नुको मतलब यहाँ जस्तै इस्यु गरे सबै गर्दा 10,000 इन्टु 40 अनुसार पैसा बुझाऊ भनेर भन्छ त्यसपछि बीइङ शेयर अलटमेन्ट मनी मेड अन ड्यू नाइरेसन लेख्न सक्नुहुन्छ त्यसपछि अब अलटमेन्टको मनी अब बुझाऊ भनेपछि पब्लिकले त अलटमेन्ट सेकेन्ड किस्ता पनि तपाईको सेकेन्ड इन्स्टलमेन्ट पनि बुझाउँछन् सो बैंक अकाउन्ट डेबिट हुन्छ बैंक अकाउन्ट डेबिट टु शेयर अलटमेन्ट यसरी पैसा आउँछ हेर्नुस् अलटमेन्टको कारणले गर्दाखेरि बैंकमा पैसा आयो भने बुझाउ भनेपछि आउँछन् अब तपाईको यसरी नि अब तपाईको सम्पूर्ण जर्नलहरु यसरी नै जान्छन् अब म भनिदिन्छु जस्तै जहाँको पैसा माग्ने हो कम्पनी अलटमेन्टको पैसा माग्ने के भयो शेयर अलटमेन्ट टु शेयर क्यापिटल अब फर्स्ट कलको पैसा माग्छ भने शेयर फर्स्ट कल टु शेयर क्यापिटल हुने भयो जर्नल हेर्नुस् अब यहाँ फाइनल कल छुट्टै छ भने पैसा कल गर्दाखेरि के हुन्छ शेयर फर्स्ट कल टु शेयर क्यापिटल फर्स्ट कल को शेयर फाइनल कल टु शेयर क्यापिटल फाइनल कल शेयर फाइनल कल टु शेयर क्यापिटल फाइनल कल हो चाहिँ हाम्रो मेड अन ड्यू को जर्नल यो अब अलटमेन्टको मागेपछि अलटमेन्टको पैसा आयो बैंक टु शेयर अलटमेन्ट अब फर्स्ट कलको मागेपछि फर्स्ट कलको पैसा आउँदा बैंक टु फर्स्ट कल अब फाइनल कलको पैसा मागिसकेपछि अब आउँदा बैंक अकाउन्ट डेबिट टु फाइनल अकाउन्ट भन्नुको मतलब हो सो यसरी जान्छ जस्तै मैले भनिरहेको छु फर्स्ट कलको के हुन्छ फर्स्ट जर्नल मेड अन ड्यू गर्नु पर्यो पैसा बुझाऊ भन्नु पर्यो शेयर फर्स्ट कल अकाउन्ट डेबिट टु शेयर क्यापिटल अब पैसा आउँछ बैंकमा मागिसकेपछि त सेकेन्ड बैंक अकाउन्ट डेबिट टु शेयर फर्स्ट कल त्यस्तै अब सोन भनेपछि अब सेम प्रोसेसमा तपाईं जानुस् न अब फाइनल कलको मेड अन ड्यू गर्नु पर्यो सुरुमा त कल गर्नु पर्यो ड्यूमा शेयर फाइनल कल अकाउन्ट डेबिट टु शेयर क्यापिटल फाइनल कलको पैसा मागेपछि आउँछ नि त बैंक अकाउन्ट डेबिट टु फाइनल कल हो यसरी जर्नल जान्छ अब यो चाहिँ सिम्पल जेनरल केस हो अब तपाईको कहिलेकाहीँ शेयर इस्यु गरेको रेट 100 भन्दा बढी भयो भने प्रिमियम भयो भने यहाँ शेयर प्रिमियम भनेर आउँछ यहाँ शेयर प्रिमियम भनेर हजुरहरुले बुकमा फर्मेट पनि हेर्न सक्नुहुन्छ अथवा यहाँ मैले भनेको बुझ्नुस् तपाईहरुलाई नआउने भन्ने नि हुँदैन तपाईहरुले पढिसक्नु भएको छ यहाँ शेयर प्रिमियम भनेर आउँछ प्रिमियममा इस्यु गर्यो भने जस्तै डिस्काउन्टमा इस्यु गर्यो भने यहाँ शेयर डिस्काउन्ट भनेर आउँछ
अनि कल्सन एरियर भयो भने कल्सन एरियर भनेको त कुनै पनि शेयर होल्डरहरूले शेयर लिन्छु भनेर एप्लिकेसनमा पैसा बुझाउनु अलटमेन्ट बुझाउनु फर्स्ट र फाइनलमा फेल टु पे हुनु नदिनु अथवा अलटमेन्टबाटै नदिनु एप्लिकेसन दिने बेला चाहिँ लिन्छु भनेर पैसा बुझाउनु त्यसपछि नदिनुलाई चाहिँ हामी कल्सन एरियर भन्छौँ अब यसलाई हामी न्यूमेरिकल प्रब्लमबाट सोलुसन गर्दाखेरि कस्तो हुन्छ कन्सेप्ट भन्दाखेरि एउटा हामी क्वेशन हेरौँ हजुरहरूले एउटा क्वेशन ब्याङ्कबाट मैले एउटा क्वेशन हजुरहरूको लागि लिएको छु हजुरहरूले क्वेशन ब्याङ्क छ भने अगाडि राख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ एउटा क्वेशन ब्याङ्कबाट शेयरकै हिसाब जस्तै ओल्ड इज गोल्ड जुन हामी ओल्ड इज गोल्ड भन्छौँ ओल्ड इज गोल्डमा शेयर भन्ने च्याप्टरबाट यो 76 सेट बी भनेर लेखेको एउटा क्वेशन छ मैले सरल पढेर बुझाइरहेको छु पहिला सुन्नुहोस् जस्तै यो के भन्छ 20,000 एप्लिकेसन वे रिसिभ अन द इस्यु अफ 10,000 अर्डिनरी शेयर भन्नुको मतलब 20,000 एप्लिकेसन रिसिभ भयो नै ओभर सब्सक्रिप्सन मैले अघि भर्खर डिस्कस गरेको कन्सेप्ट आइसक्यो 20,000 एप्लिकेसन रिसिभ भयो 10,000 अर्डिनरी शेयर इस्यु गर्यो भनेको छ 100 इज एट अ प्रिमियम 10% प्रिमियममा शेयर इस्यु गरेको छ एउटा शेयरको चाहिँ 100 इच भनेको छ अनि एप्लिकेसन अलटमेन्ट र फर्स्ट एन्ड फाइनलको रेट भनेर दिएको छ अब यसको क्वेशनको गिभन लेख्दाखेरि यहाँनिर क्वेशनको गिभन लेख्दाखेरि अब एप्लिकेसन रिसिभ 20,000 शेयर छ एप्लिकेसन रिसिभ 20,000 शेयर छ त्यसपछि इस्यु गरेको 10,000 शेयर छ क्वेशनमा छ अथवा मैले भनिरहेको छु जोसँग क्वेशन ब्याङ्क छैन तपाईसँग जोसँग क्वेशन छैन मैले भनिरहेको छु अथवा ओल्ड इज गोल्ड शेयर भन्ने च्याप्टरबाट 76 सेट बी हेर्न सक्नुहुन्छ 76 सेट बी यसबाट म शेयरमा रिलेटेड सम्पूर्ण समस्याहरू यसैबाट बुझाइदिन्छु कस्ता कस्ता आउँछन् भनेर अब एप्लिकेसन रिसिभ 20,000 शेयर भयो तर कम्पनीले इस्यु गरेको छ 10,000 शेयर अनि 10,000 शेयर चाहिँ एट द रेट 100 इच हो एउटा शेयर 100 हो एट 10% प्रिमियम भनेको छ 10% प्रिमियम भनेको छ क्वेशनले हेर्नुस् त्यसपछि अब उसले किस्ताबन्दीमा पैसा एप्लिकेसन कति छ एप्लिकेसनको 30 त्यसपछि तपाईको अलटमेन्टको 40 फर्स्ट एन्ड फाइनल कल एकै ठाउँमा छ हेर्नुस् 40 अब सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा हेर्नुस् शेयर्स 100 मा इस्यु गरेको हो एउटा शेयरको रेट 100 हो यहाँनिर जोड्दा तपाईको 110 भयो किनकि क्वेशनले प्रश्न भनेको छ 10% प्रिमियममा भनेर 10% प्रिमियम भनेको पार भ्यालु 100 हो 100 को 10% क्याल्कुलेसन गर्नु 100 को 10% भनेको ₹10 हुन्छ 10 प्रिमियम छ यहाँनिर अब विद्यार्थी वा स्टुडेन्टहरुलाई चाहिँ के कस्तो लाग्छ भने 10% प्रिमियम भनेको ₹10 हो 5% भनेको ₹5 हो भने हो त्यो एकदम राइट हो तर शेयरको पार भ्यालु 100 हुनुपर्छ सबै क्वेशनमा 10% प्रिमियम भनेको ₹10 हुँदैन सबै क्वेशनमा 5% प्रिमियम भनेको ₹5 हुँदैन 10% डिस्काउन्ट भनेको ₹10 डिस्काउन्ट हुँदैन हुन्छ कुन बेलामा हुन्छ जुन क्वेशनमा शेयरको पार भ्यालु 100 छ किनकि 100 को 10% भने 10 होइन त अनि 100 को 5% भने 5 होइन त शेयरको पार भ्यालु 10 राखेर पनि कहिलेकाहीँ क्वेशन आउँछ एप्लिकेसन रेट जस्तै 3 4 4 यसरी आइदिन्छ 20 राखेर नि आउँछ 2 6 10 यसरी पनि आइदिन्छ 4 6 10 यसरी पनि आउँछ पार भ्यालु त क्वेशनले हामीलाई जति पनि दिन सक्छ नि अब 20 शेयरको पार भ्यालु 20 दिएर 10% प्रिमियम भन्यो भने त 20 को 10% भनेको त 2 हो 2 प्रिमियम हो टोटल गर्दा त 22 हुनुपर्छ यसरी बुझ्नुपर्छ है तपाईहरुले म्याक्सिमम मैले पढाएको अनुभवले विद्यार्थीहरु कन्फ्युज हुने ठाउँ मैले तपाईहरुलाई प्रश्न पार्दैको 10% भनेको जहिले पनि 10 नै भन्छन् के शेयरको पार भ्यालुमा डिपेन्ड हुन्छ प्रिमियम अर डिस्काउन्ट अलवेज डिपेन्ड अन पार भ्यालु अफ शेयर इट इज क्याल्कुलेटेड फ्रम पार भ्यालु अफ शेयर भन्नुको मतलब प्रिमियम र डिस्काउन्ट जहिले पनि पार भ्यालुबाट क्याल्कुलेसन गर्नु पर्यो के हामीले 10 भन्ने बित्तिकै 10 होइन 5 भन्ने बित्तिकै 5 होइन पार भ्यालु 100 छ भने 10 भनेको 10% हो 5 भनेको 5 नै हो तर 100 छैन 20 छ भने 2 हुने भयो 10% भनेको 10 छ भने त 10% भनेको 1 हुने भयो यो हामी आफैले बुझ्ने कुरा हो
अब हेर्नुस् ल एप्लिकेसन रिसिभ भयो 20,000 इस्यु गर्यो 10,000 100 इज 10% प्रिमियम भन्यो 10% प्रिमियम भनेपछि उसको पार भ्यालु भन्दा बढी मूल्यमा शेयर इस्यु गर्यो बढी मूल्य भनेको 10 रुपैयाँ भयो पार भ्यालुको क्याल्कुलेसन गर्नु सबै जोडेर 110 मा पब्लिकलाई शेयर बेच्यो अब 110 मा पब्लिकलाई शेयर बेचिसकेपछि त्यहाँनिर अब यो शेयर लिनको 20,000 जुन एप्लिकेसन आछ कसरी आयो क्वेशनले त्यहाँनिर भने अलटमेन्ट वे मेड एज अन्डर भनेर भनेछ कसरी शेयर बाँड्यो त अब यसलाई हामी यसरी गर्न सक्छौं हेर्नुस् सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा यहाँनिर एप्लिकेसन भनेर लेख्नुस् एक साइडमा अब यहाँसम्म क्वेशनमै छ यो पनि क्वेशनमै छ अथवा तपाईले मेन एक्जाममा गर्नुपर्ने यहाँबाट तल तपाईलाई बुझ्न एकदम सजिलो हुन्छ यो त क्वेशनमै छ तपाईले केही गर्नु पर्दैन एक्जाममा सोलुसन कसरी गर्ने अब स्टुडेन्टहरुलाई यहाँबाट तल चाहिँ सोलुसनमा हुनुपर्छ यहाँबाट तल तपाईलाई मैले कन्सेप्ट गिवन अथवा वर्किङ नोट बनाइ लेख्न सक्नुहुन्छ एप्लिकेसन भनेर लेख्नुस् यतापट्टि अलटमेन्ट भनेर लेख्नुस् अब एप्लिकेसन अब रिसिभ 20,000 भनिसकेपछि अब यसको सबभन्दा लास्टमा 20,000 त एप्लिकेसन सबै जोड्दा 20,000 हुनुपर्छ अलटमेन्ट भनेको बाँडफाट बाँड्ने अब 10,000 इस्यु गरेको छ त उसले बाँड्न सक्ने भनेको 10,000 शेयर हो 10,000 शेयर बेच्छु भनेर भने पछि त 12,000 त बेच्दैन भनेपछि उसले बाँड्न सक्ने भनेको त 10,000 शेयर हो यतापट्टि 10,000 शेयर लेख्नुस् 10,000 शेयर लेख्नुस् अब सबैभन्दा मोस्ट फेरि पनि मैले भनिरहेको छु यहाँबाट सोलुसन हो है अब तपाईहरुको एप्लिकेसन रिसिभ भएको लेख्नु सबभन्दा लास्टमा अलटमेन्टमा नम्बर अफ शेयर इस्युड कतिवटा शेयर कम्पनीले इस्यु गरेछ त्यो लेख्नुस् किनकि यो भन्दा बढी बाँड्न सकिदैन एप्लिकेसन आएको 20,000 अब कुन ग्रुपले कसरी निवेदन दिए कोले कति पाए क्वेशनले हामीलाई भनेको हुन्छ जस्तै त्यहाँनिर भनेको छ 4,000 एप्लिकेन्ट फुल भनेको छ जुन 4,000 को निवेदन दिने एकजना मान्छे छ 4,000 निवेदन दिने जुन ग्रुप छ फुल भनेको 100% नै पाए क्वेशनले यसरी फुल भनेर लेखेको छ फुल भनेको त उसले 4,000 शेयरै पायो त्यसपछि अर्को ग्रुप छ जुन 4,000 नै छ अर्को नि 4,000 को एप्लिकेसन दिएको छ उसले त्यहाँनिर के भने नील भनेको छ नील भनेको त उसले पाएन शेयर जेरो एउटै शेयर पाएन त्यसपछि अर्को हाम्रो जुन छ हो सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा क्वेशनले हामीलाई त्यहाँनिर 12,000 एप्लिकेसनले 6,000 पायो भनेर भनेको छ हेर्नुस् है त्यो नभनेर यहाँनिर क्वेशनमा रिमेनिङ प्रो राटा बेसिस भनेर आउन सक्छ स्टुडेन्टहरु कन्फ्युजन कसरी के चाहिँ हो यो भन्ने हुन्छ हेर्नुस् अब यसको अल्टरनेटिभ क्वेशनहरु मैले तपाईलाई एउटै क्वेशनबाट सम्पूर्ण प्रब्लमहरु बुझाइरहेको छु मैले तपाईहरुलाई अब यहाँ त हुन त क्वेशनमा 12,000 एप्लिकेसनलाई 6,000 भनेर त क्वेशनले भनेको छ तर त्यसको बदलामा त्यसको ठाउँमा के आउन सक्छ रिमेनिङ प्रो राटा बेसिस भनेर लेखिन सक्छ के रिमेनिङ प्रो राटा बेसिस भनेर लेख्यो भने अब टोटल गर्नुस् न हेर्नुस् न आफै हुन्छ नि 20,000 टोटल 4,8,000 भयो यहाँ कति हुन्छ 12,000 नै हुन्छ नि क्वेशनले हामीले त्यसरी दिइरहनु पर्छ त पर्दैन नि त आफै दिमाग लगाउने हो नि त यहाँ 20,000 भइसकेपछि 4,000 यहाँ 12,000 राख्नु पर्यो नि त अब टोटल 20,000 पुग्नको लागि अब यहाँ पनि हेर्नुस् न 10,000 शेयर बाँड्ने हो फर्स्ट ग्रुपलाई 4,000 हामीले बाँडिसक्यौं सेकेन्ड ग्रुपलाई एउटै शेयर दिएनौं हामीसँग त 6,000 छ नि त रिमेनिङ भनेपछि अब यिनीहरूले कतिवटा शेयर पाए 6,000 वटा शेयर पाए यसरी आफै पत्ता लगाउने हो हेर्नुस् यहाँनिर एक ठाउँ पत्ता लगाउने केस हुन सक्छ बोर्ड एक्जाममा यो आफै भयो जस्तै अर्को यही हुन्छ भन्ने पनि हुँदैन है जस्तै 12,000 ले 6,000 अनि 4,000 ले 4,000 पाए फुल पाए 12,000 ले 6,000 पाए अथवा 50% लेख्न सक्छ अथवा यो फुलको ठाउँमा 100% लेख्न सक्छ है क्वेशनको क्याटेगोरी भनेको कन्फ्युजन हो फुल भन्ने ठाउँमा 100% हुन सक्छ 100% भनेको 4,000 ले 4,000 12,000 ठाउँमा यहाँ 50% लेख्न सक्छ 50% भने ठ्याक्कै आधी पाए भनेको अनि त्यसपछि अब यहाँनिर यो केही भन्दैन यो नीलको ठाउँ केही दिदैन अनि रिमेनिङ शेयर वे रिजेक्टेड भनेर आउँछ क्वेशनमा बाँकी शेयर चाहिँ के गर्यो रिजेक्ट गरेर फिर्ता गरेर भन्नुको मतलब ब्यालेन्स गर्नु न यहाँ पनि 12 र 4 भनिसकेपछि त अब हाम्रो 16 त भयो यहाँ ब्यालेन्स 4 नै हुने भयो अब 6 र यहाँ 4 गर्दा 10 त भयो यहाँ ब्यालेन्स भनेको 0 हुने भयो क्वेशनले ल्याङ्ग्वेजमा जे भने पनि आखिर यसको रियल कन्सेप्ट भनेको एप्लिकेसन तल राख्नुस् अनि इस्यु गरेको शेयर यता राख्नुस् अब क्वेशनले दिएको जति डाटा लेख्नुस् अनि जे चाहिँ छैन ब्यालेन्स गर्नुस् के तपाई ब्यालेन्स गर्दाखेरि जसरी पनि आउँछ कि यो नील पाउँदै नपाएको ब्यालेन्स गर्नुपर्ने हुन्छ कि यो प्रो राटा कन्सेप्टको ब्यालेन्स गर्नुपर्ने हुन्छ क्वेशन जस्तै थियो अनि अर्को मोस्ट इम्पोर्टेन्ट कुरा यहाँनिर यो रेट पनि दिन सक्दैन क्वेशन सबै क्वेशन मैले एउटै क्वेशनबाट बुझाइरहेको छु नि त हजुरहरुलाई यहाँ नदिएर यहाँ पनि ब्यालेन्स भन्ने शब्द पनि आउन सक्छ
ब्यालेन्स भन्ने शब्द आयो भने स्टुडेन्ट अब यहाँ कति अब 30 र 40 ले यहाँनिर 70 भइसकेको छ। अब 100 हो शेयरको पार भ्यालु भनेर यहाँ 30 राख्दिन पनि सक्छन्। अब कसरी क्याल्कुलेसन गर्ने हेर्नुस् त, 10 त रियल भ्यालु नि हो, पार भ्यालु 10% प्रिमियम भन्ने त 100 प्लस हुने भयो नि त। प्रिमियम क्याल्कुलेसन गर्नु 100 को 10 भनेको 10 अनि 100 मा प्रिमियम एड गर्नुस् त 110 भयो नि त। अब यहाँ 110 राख्नुस् के सुरुमा, अब 110 यहाँ राख्नु भएपछि त अब यो ब्यालेन्स भनेको छ। अब यो 110 कसरी भयो मैले बुझाइसकेँ। अब 100 को 10% भनेको त 10% भनेको 10 भयो। अब प्रिमियम भनेपछि एड गर्नु पर्यो, डिस्काउन्ट भन्यो भने चाहिँ लेस गर्नुपर्छ, घटाउनु पर्छ। अब प्रिमियम भनेपछि एड गरिसकेपछि 110 भयो अब हाम्रो। अब 110 भइसकेपछि हेर्नुहोस् त यहाँ आफै ब्यालेन्स गर्नु त। अब यहाँ 110 भइसकेपछि 30 40 ले कति 70 यहाँ 14 राख्नुपर्छ कि पर्दैन हो, यसरी क्याल्कुलेसन गर्ने हो। डिस्काउन्ट भन्यो भने 10% डिस्काउन्ट भन्यो भने 100 डिस्काउन्ट 10% भनेको 10 नै भयो। 100 को 10% 10। अब 100 मा 10 माइनस गर्नु कति आयो 90 आयो भनेपछि यहाँ 90 राख्ने, यहाँ 90 राख्नुस्। टोटल त 90 हुनु पर्यो नि त डिस्काउन्टको केसमा। यहाँ तल 90 राख्नुस् अनि यहाँ ब्यालेन्स गर्नुस्। यसरी हामीले कुनै पनि एप्लिकेसन फर्स्ट एन्ड फाइनलको रेट फाइन्ड आउट गर्ने क्वेसन पनि हुन सक्छ, प्लस यहाँनिर फाइन्ड आउट गर्ने क्वेसन पनि हुन सक्छ। अब यसलाई अब हामीले सोल्भ गरौँ। यो भन्दा तलको क्वेसनमा के भनेको छ भने एउटा एकजना शेयर होल्डर छ अरे, 500 शेयर होल्ड गरेको छ अरे, उसले चाहिँ पेड द फुल भ्यालु अफ शेयर भन्नुको मतलब कल्स इन एडभान्सको केस छ। एकजना 500 शेयर होल्ड गरेको छ, 500 शेयर होल्ड गरेको छ, उसले 500 शेयर होल्ड गरेको छ। अब उसले चाहिँ फुल भ्यालु पेड गर्यो भन्नुको मतलब हेर्नुहोस् है, उसले अलटमेन्टमा फुल भ्यालु पेड गर्यो भनेको छ। अब पछाडिको कलको पैसाहरू माथि नै तिर्दियो, उसले फुल भ्यालु पेड गर्यो भनेपछि माथि नै तिर्दियो, त्यसलाई चाहिँ हामी कल्स इन एडभान्स भन्छौँ। अब हामी कल्स इन एडभान्सको केस कसरी गर्ने, अब मैले यहाँ हिसाब गरिरहेको छु हेर्नुहोस्। यसले कोलम मैले तानिन, फर्मेटमा हुन्छ, तपाईहरुले बुझिहाल्नुहुन्छ। ल डेबिट क्रेडिट डेट पार्टिकुलर। ल अब कम्पनीको नाम लेख्नुहोस् एलटीडी। अब तपाईहरुले के गर्नु पर्यो भने अब हामीसँग यसको मेन डिस्कस गर्नको लागि आज अलिकति अब समय पुग्दैन जस्तो लाग्यो। अब यसलाई हामी नेक्स्ट क्लासमा डिस्कस गर्नेछौँ। अब तपाईहरुले शेयरको च्याप्टर यो फर्मेट अनुसार तपाईहरुले राम्रोसँग हेर्नु पर्यो एकचोटि। अब यो च्याप्टरको मेन कन्सेप्ट त तपाईहरुलाई मैले दिइहालेँ। अब यो च्याप्टरको मेन प्रब्लम सोलुसन कसरी गर्ने भन्ने कुरा मात्रै बाँकी रह्यो। यो च्याप्टरको प्रब्लम सोलुसनको साथै अर्को कुनै पनि च्याप्टर अब हामी तपाईहरुलाई भोलिको क्लासमा प्रस्तुत गर्नेछौँ। आजको तपाईहरुले घरमा बसेर प्र्याक्टिस चाहिँ के गर्नु पर्यो भन्दाखेरि मेन कुरो यो कसरी छुटाउने रहेछ, यो ब्यालेन्स गर्न कसरी निकाल्नु पर्ने रहेछ, अनि यो शेयरको मेल कन्सेप्टको जर्नल चाहिँ कसरी हुने रहेछ भनेर तपाईहरुले यो सिक्नु पर्यो। आज तपाईहरु मजाले यो कन्ट्रोल गर्नुस्। यो मजाले यो प्रोराटा भनेको के रहेछ, उसको एक्सेस मनी हुन्छ हेर्नुस्, उसको हुँदैन, उसको रिजेक्ट मनी हुन्छ, यो बुझ्नु पर्यो तपाईले। अब यति बुझ्नु पर्यो भने तपाईले अब 5 मिनेटमा यो हिसाब गर्न जानुहुन्छ। मैले तपाईहरुलाई मेन फुल कन्सेप्ट दिएको हुँ। अब 5 मिनेटमा तपाईलाई यसको मैले भोलि सोलुसन बुझाएर फर्दर हामी नेक्स्ट क्लासमा नि तपाईहरुलाई लिएर जानेछौँ। अब आजको लागि चाहिँ मैले तपाईहरुलाई के भन्नु पर्यो भने यही च्याप्टर आज घरमा बसेर प्र्याक्टिस गरिरहनु भएको छ। यसको फर्मेटहरु हेर्नुस्, यो क्वेशन एकचोटि राम्रोसँग हेर्नुस्। भोलिको क्लासमा तपाईहरुलाई यसको 2-4 मिनेट 5 मिनेटमा यसको प्रब्लम गरेर फर्दर अर्को च्याप्टरतिर मैले लिएर जाँदैछु। धन्यवाद। नमस्कार। जया मल्टिपल क्याम्पस, मनकामना सेकेन्डरी स्कुल, गोकर्णेश्वर नगरपालिका र बुढा नीलकण्ठ नगरपालिकाको विशेष पहलमा कास्टम टेलिभिजन मार्फत